नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिक करणमा हुनुहुन्छ दोबासे रति बस्नेत। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवीको पूजा गरी घर घरमा लक्ष्मी भित्री आइदिन्छ। सबैतिर दीपावलीको रौनक छ। झिलिमिली बत्तीले उज्यालो बनाएको घर आँगनसँगै अभावले निम्ति आएको अँध्यारो हराउँदै जाओस्। आजको समाचारमा लक्ष्मी पूजाको उल्लाससँगै जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासीका सुकुम्बासले लगाइदिएको 51 किलोको मालाको प्रसङ्ग रहेको छ। अनि कोइलाको प्रयोग हटाउन असहमत भएका 4 ठूला देशको विषय पनि हामीसँग रहेको छ। तर सुरुमा प्रमुख समाचार। यमपञ्चक अर्थात् तिहार अन्तर्गत आज लक्ष्मी पूजाको दिन ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिँदै। कैलालीमा सम्बन्ध विच्छेद गर्ने परिवारको संख्या प्रत्येक वर्ष बढ्दै। सम्बन्ध विच्छेदका कारण सन्तान र समाजमा असर देखिन सुरु। चाडपर्वको मौका छोपी भन्सार छलेर अवैध कारोबार गर्ने प्रवृत्ति रोकिएन। रूपन्देहीमा फेरि लाखौं मूल्यको सामग्रीहरू प्रहरीको नियन्त्रणमा। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि कोइला विस्थापन गर्न 190 देश सहमत। भारत, चीन, अमेरिका र अस्ट्रेलिया विपक्षमा। र आइसिसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बङ्गलादेशलाई 8 विकेटले हरायो। दोस्रो खेलमा वेस्ट इन्डिजले श्रीलङ्काको सामना गर्ने। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज लक्ष्मी पूजा गरिँदैछ। आज बिहान घर आँगन लिपोत गरी बेलुका दीपावली गरी ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गर्ने चलन रहेको छ। आज विशेष गरी घरका झ्याल, टोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायत सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। वर्षभर मनाइने 4 प्रमुख रात्रि मध्ये यो पनि एक रहेको छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। मैनबत्ती बाल्ने चलन बढ्दै गए पनि दियोमा तेल राखेर बत्ती बाल्नु नै वैदिक परम्परा भएको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। लक्ष्मी पूजासँगै आजै बेलुकाबाट देउसी भैलो खेलिन्छ। समूह बनाएर घर घरमा आउने भैलो समूहलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिने गरिन्छ। लक्ष्मी पूजाका अवसरमा सहर बजारमा दीपावली गरी झिलिमिली बनाइएको छ। परम्परा अनुसार कतै आजै बिहान गाईको पूजा गर्ने प्रचलन समेत रहेको छ। शास्त्रीय रूपमा भने औँसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने उल्लेख गरिएको धर्मशास्त्रविद गौतमले बताउनुभयो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 113औं जन्म जयन्ती स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। उहाँले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिनुभएको छ। आफ्ना कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल हुनुभएको छ। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो।
कर्णाली प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले प्रदेशका 10वटै जिल्लालाई सडक सञ्जालमा जोड्ने कार्यलाई पहिलो प्राथमिकता राख्ने बताउनु भएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले मन्त्री परिषद विस्तारपछि बस्ने पहिलो बैठकमा राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका हुम्ला लगायत त्यहाँका 10वटै जिल्लालाई सडक सञ्जालमा जोड्न पहल गरिने बताउनुभयो। पूर्व सरकारले गरेका कामको आधारलाई समेत समेटेर कर्णालीवासीका अधुरा सपना पूरा गर्न नवनियुक्त मुख्यमन्त्री शाहीले प्रतिबद्धता समेत जनाउनु भएको छ। यस्तै उहाँले तिहारपछि दलहरूसँगको समन्वयमा मन्त्री परिषद विस्तार गरिने पनि जानकारी दिनुभयो। कैलालीमा सम्बन्ध विच्छेदका घटनामा कमी आउन सकेको छैन। मुलुकी संहिता ऐनले सम्बन्ध विच्छेदमा पुरुषलाई पनि समान अधिकार दिएपछि जिल्ला अदालतमा पुग्ने पुरुषको संख्या पनि बढेको छ। श्रीमान श्रीमती अलग्गिने प्रवृत्ति बढ्दै गएपछि सन्तान समाजमा यसको असर देखिन थालेको छ। मुलुकी देवानी संहिता ऐन 2074ले सम्बन्ध विच्छेदका सम्बन्धमा पुरुषलाई पनि समान अधिकार दिएपछि अहिले जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि आउने पुरुषको संख्या बढेको छ। जिल्ला अदालत कैलालीका सूचना अधिकारी चेतबहादुर बोहराले गत आर्थिक वर्ष 2077-78मा वर्षभरि 205 जना सम्बन्ध विच्छेदका लागि अदालत पुगेकोमा चालू आर्थिक वर्षको 3 महिनामै 110 जना सम्बन्ध विच्छेदका लागि अदालत पुगेको बताउनु भएको छ, जसमा 27 वटा पुरुष रहेका छन्। एकअर्कामा बुझाइको कमी भएर पनि हुनसक्छ होइन। अब शैक्षिक रूपमा पनि एकअर्काले अब शिक्षाको स्तर पनि गुणस्तरमा पनि कमी कमजोरी भएर पनि हुनसक्छ। त्यही हिसाबले अब हरेक किसिमले हुनसक्छ। र 76-77को यो डाटा हेर्दाखेरि 51 पुगेको छ र 77-78को डाटा हेर्दाखेरि 52 पुगेको छ। कैलालीका अधिवक्ता वीरबहादुर जेठाराका अनुसार महिला हिंसा हुँदा र केही पुरुषहरूमाथि हिंसा हुँदा उहाँहरू अदालतसम्म पुग्ने गरेका छन्। तर बढ्दै गरेको सम्बन्ध विच्छेदले दम्पतिका सन्तानमा नराम्रो प्रभाव परिरहेको बताउनु भएको छ। मेरो लामो जिन्दगी हो र मैले भविष्यमा यो जिन्दगीको मैले वास्तवमा मकसद मेरो यो कारणले हो भनेर वास्तवमा त्यो अध्ययनै नगरिकन विवाह गर्ने बित्तिकै त्यसपछि विवाह गर्ने मान्छेलाई प्रभाव पर्यो र विवाह गरिसकेपछि उनीहरूको संगमका आधारबाट जो वास्तवमा तेस्रो मान्छेको उपस्थिति हुन्छ अर्थात् सन्तानको उत्पादन हुन्छ उसको के दोष छ? उसले त वास्तवमा हामी चाइल्ड राइटको कुरा गर्छौँ, बाल अधिकारको कुरा गर्छौँ र हाम्रो वास्तवमा लहरै जुन वास्तवमा हामीले चेतना नराखेर जुन विवाह गरेको परिणाम वास्तवमा बच्चा जन्मिन्छ त्यसलाई पनि वास्तवमा यो परिणाम यो पीडा भोग्नुपर्ने परिस्थिति भएको हुनाले हिंसा सहेर बस्न भन्दा अलग्गै स्वतन्त्र भएर बस्नु सही निर्णय भए पनि ससाना मनमुटावमै सम्बन्धको अन्त्य गर्न खोज्नु सही निर्णय नभएको कतिपय मानव अधिकार कर्मीहरूले बताउनु भएको छ। सम्बन्ध एकअर्काको समझदारी र भविष्यको चिन्ताबाट बन्ने भएकोले पति पत्नी दुवैले सन्तानको भविष्य सम्झेर पनि सम्बन्ध सुमधुर बनाउन आवश्यक रहेको उहाँहरूको भनाइ छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। पछिल्लो समय सम्बन्ध विच्छेदका घटना बढिरहँदा बालबालिकाको भविष्य अन्यल हुने गरेको देखिएको छ। सम्बन्ध विच्छेदका घटना लिएर अदालतसम्म पुग्ने पुरुषहरू पनि बढ्दै गएको पाइएको छ। यसै सन्दर्भमा आज हामीले सम्बन्ध विच्छेदका घटना न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यी शारीरिक, सामाजिक र मानसिक तीनै किसिमको अवस्थालाई सन्तुलन कायम गरेर यसको व्यवस्थापन गरेर जाने हो भने सम्बन्ध विच्छेद कम हुन्छ। यसको समयमै चाहिँ व्यवस्थापन भएन, जस्तो सामाजिक कारण हुन सक्छन्, शारीरिक कारण हुन सक्छन्, मानसिक कारणहरू हुन सक्छन्। यी तीनटै कारणको व्यवस्थापन भएन भने सम्बन्ध विच्छेद पहिले चाहिँ फ्यामिलीमै अन्डरस्ट्यान्डिङमा राख्नु पर्यो। म र अरूको इक्जाम्पल दिनुभन्दा म र मेरो श्रीमतीको कम्पेयर गर्दाखेरि मेरो श्रीमतीले पनि मेरो घर परिवारमा अलिकति मेरो कुराहरू मान्ने भने मैले दास बनाउने होइन कि मेरो फ्यामिलीमा के भइरहेछ त्यो कुराहरू बुझ्नु पर्यो। फर्स्टमा चाहिँ आफै सचेत हुनु पर्यो। अब यही कुरा हो, समझदारी हुनु पर्यो। एउटा शिक्षित मान्छे झनै सम्बन्ध विच्छेद गरिरहेछन् कि जुन शिक्षित मान्छे हुन्छन् तिनीहरू पुरुषभन्दा श्रीमती पनि के कम भन्दै गइरहेको हुन्छन् अनि तिनीहरूको बिचमा एक आपसमा मनमुटाव हुन्छ। एजुकेटेड मान्छे नै बढी भइरहेछ। गाउँघरको उसमा त कमै हुन्छ सम्बन्ध विच्छेद। यो आजभोलि फेसबुक मेसेन्जरमा जुन अनलाइनमा बसै हुने चलाइराख्ने नचिनेको मान्छेसँग नि हेल्लो हाई गर्दा त्यसले गर्दा पनि सम्बन्ध विच्छेद धेरै भइरहेछ। त्यसको लागि सानो केही भयो भने चाहिँ नै म के कम अर्कोले भन्छ म के कम, त्यसपछि त्यही बुढाबुढीको झगडा हुने, त्यस्तै गर्दा सानो कुरालाई पनि ठुलो गर्ने गर्छन्।
तर त्यो सानोतिनो कुरा घरमै मिलाउनु पर्ने ऊ सबै ऊ आउँछ। त्यही भएर सबभन्दा ठुलो नै सहमति नै हो। बुढाबुढी विश्वास गर्नु पर्यो एकले अर्कालाई। सम्बन्ध विच्छेद श्रीमान श्रीमतीको मात्रै हुँदैन कि त्यसको पछाडि एकदमै धेरै अप्ठ्यारोमा पर्ने भनेको बालबालिका हो। त्यो बालबालिकाको कसरी अप्ठ्यारो पर्छ भन्ने कुरालाई लिएर अलिकति हाम्रो घर परिवारले पनि सम्बन्ध विच्छेद नहुने खालको भूमिका खेल्नु पर्यो। श्रीमान श्रीमतीले पनि हाम्रो भविष्य त बिग्रियो नै, हामीसँग अरू केही विकल्प छैन, बालबच्चाको कमसेकम भविष्य यसमा के हुन्छ, यसको संवेदनशीलता के हो भनेर पनि अलिकति हाम्रो समाजले हेरिदिन पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बिजुवा चोकबाट पेस्तोल र प्रतिबन्धित लागु औषध सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मायादेवी गाउँपालिका 6 डुमरा बस्ने 22 वर्षीय फिराज अहमद मुसलमानलाई पक्राउ गरी बुधबार बेलुका सार्वजनिक गरेको हो। युवकको साथबाट एक थान पेस्तोल तथा विभिन्न परिमाणमा अवैध लागु औषध र अन्य सामान बरामद गरेको प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ। यस्तै आफ्नो बुवाको हत्या गरी फरार रहेका एक छोरा सहित 2 जना अभियुक्तलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। शिवराज नगरपालिका 9 भगवानपुरका अशोक भने जैन पुन मगर र उनका साथी किरण महरा पनि पक्राउ परेका हुन्। अशोक लगायत कार्तिक 4 गते साथीसँग मिलेर आफ्ना 42 वर्षका बुबा चन्द्रबहादुर थापाको कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। यस्तै बाख्रा चराउन गएकी महिलाले बलात्कारको प्रयास गर्ने एक युवकलाई पाल्पा प्रहरीले पक्राउ गरेको छ। बाख्रा चराउन गएकी महिलाले जबरजस्ती कराउनेको प्रयास गरी फरार रहेको अभियोगमा 33 वर्षीय महेन्द्र बहादुर पुलामीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। रूपन्देही प्रहरीले ठूलो परिणाममा अवैध सामान बरामद गरेको छ। प्रहरीले 2वटा पिकअप भ्यान, 2 जना चालक र करिब 52 लाख बराबरको सामान बरामद गरेको छ। गाडी चालक सैनामैना नगरपालिका 2 बस्ने 40 वर्षीय तुलसी थारू र सोही ठाउँ बस्ने 40 वर्षकै मिनी प्रसाद भण्डारीलाई प्रहरीले लु 1 ज 4636 र लु 1 ज 3787 नम्बरको पिकअप गाडी सहित नियन्त्रणमा लिएको छ। रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सत्यनारायण थापाका अनुसार 2वटा पिकअप भ्यानमा कपडा श्रृङ्गारका सामग्रीहरू बरामद भएको छ। यसको कुल मूल्य 51,48,000 रुपैयाँ बराबरको रहेको प्रहरीले जनाएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्राइएका ती सामान कपिलवस्तुका विभिन्न नाका हुँदै बुटबल ल्याउँदै गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले यसअघि जिल्लाका विभिन्न स्थानबाट लत्ता कपडा, खाद्यान्न लगायतका सामग्रीहरू पनि बरामद गरेको थियो। कुनै पनि पेसालाई व्यावसायिक र आधुनिकीकरणमा जोड दिन सकिए रोजगारीका अवसर गाउँमै पनि हुन्छन्। आवश्यक छ तक अवसरको खोजी गर्ने चाहना अनि मेहनतको। मौरीघाट निर्माण गरेर लाखौँ कमाई गर्ने सल्यानको कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरका बाल कुँवर यसैको उदाहरण बन्न सफल हुनुभएको छ।
मौरीघर बेचेरै कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरका बालक कुँवरले मनज्ञ आम्दानी गर्दै आउनु भएको छ। गएको वर्ष 600 मौरीघर बिक्री गरेर उहाँले 21 लाख कमाई गर्नु भएको छ। 6 जना स्त्रीहरू हुनुहुन्छ मसँग काम गर्ने यहाँ अहिले। उहाँहरूलाई दिएर खर्च कटाएर हाम्रो त्यही वर्षमा 4-5 लाख रुपियाँ हुन्छ। पोहोर साल पनि मेरो 4-5 लाख रुपियाँ बचेको थियो। मैले ऋणसिन तिरेँ, यताउति गरेँ। मौरी बस्ने घर मौरीघरको माग जाजरकोट, सुर्खेत, रुकुम लगायतका जिल्लाबाट हुने गरेको छ। सल्यानमा किसानहरू पछल्लो समय मौरी पालन व्यवसायमा आकर्षित हुन थालेका छन्। सल्यानमा झन्डै 300 किसानले व्यावसायिक मौरी पालन गर्दै आइरहेका छन्। मौरी पालन कार्यक्रमलाई प्रवर्धन गर्न प्रदेश सरकार मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। खास गरी सल्यान जिल्लाको सबै पालिकाहरूमा मौरी व्यवसाय गरिन्छ, तर विशेष गरी कालीमाटी गाउँपालिका र कुमाक गाउँपालिका, त्यसै गरी त्रिवेणी गाउँपालिका मौरी व्यवसायमा किसानहरूको आकर्षण बढ्दो क्रममै छ। सल्यान कालीमाटी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 वडालाई समेटेर माहुरी ब्लक र कुमाक गाउँपालिकामा मौरी पकेट कार्यक्रम सञ्चालन गरिएको छ। सल्यानमा वार्षिक 18 देखि 19 मेट्रिक टन मह उत्पादन हुने गरेको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। पाल्पाको तानसेन नगरपालिकाले पुँजीको अभावमा बेरोजगार भएका युवालाई सहुलियत ब्याज दरमा ऋण प्रवाह गर्ने उद्देश्यले मुक्तिनाथ विकास ब्याङ्कसँग सम्झौता गरेको छ। ब्याङ्कसँगको सहकारीबाट पुँजी अभावमा बेरोजगार भएका युवा उद्यमीलाई व्यवसाय गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सम्झौता पत्रमा तानसेन नगरपालिकाका प्रमुख प्रशासक अधिकृत पीताम्बर पाण्डे र ब्याङ्कका शाखा प्रबन्धक टेकराज गेवालीले हस्ताक्षर गर्नुभएको हो। तानसेन नगरपालिकाका प्रमुख असर कुमार शाहीले सिप भएर पनि आर्थिक अभावमा व्यवसाय गर्नबाट वञ्चित भएका युवाहरूलाई पुँजीको अभाव नहुने बताउनुभयो। 10 वर्ष अघिदेखि रोका भएको जग्गा फुकुवा भएपछि पश्चिम नवलपरासीका सुकुम्बासीहरूले जनप्रतिनिधिलाई 51 केजीको माला लगाएर गाउँ घुमाएका छन्। सुनवल नगरपालिकाका मेयर भीमबहादुर थापा र उपमेयर दधिराम अर्याललाई गाउँ परिक्रमा गराएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 सालदेखि रोका रहेको जग्गा मेयर थापाको पहलमा फुकुवा भएको भन्दै खुसी भएका सुकुम्बासीहरूले बाजा गाजा सहित स्वागत गरेर गाउँ घुमाएका हुन्। राष्ट्रिय जनगणना अन्तर्गत प्रमुख गणनाको काम कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुँदैछ। दाङ जिल्लाका गणनाको काममा 804 जना गणक खटिँदैछन्। 10 वर्ष अघि 2068 सालमा गरिएको जनगणना भन्दा धेरै फरक प्रश्नको उत्तर खोज्दै गणकहरू घर दैलोमा निस्कन थालेका हुन्। 10 वर्षपछि गरिन थालिएको राष्ट्रिय जनगणनाको अभियानमा खटिने गणकले थुप्रै नयाँ प्रश्नको उत्तर खोज्नेछन्। घरको जग, छानो र भित्तादेखि स्मार्टफोनसम्मको विवरण सङ्कलन गर्नेछन्। यसरी सबै प्रकारका प्रश्नको उत्तर खोजेर राष्ट्रिय योजना निर्माणमा सहयोग पुग्ने अपेक्षा सरकारले लिएको छ। अहिले राष्ट्रिय जनगणना अभियानमा खट्ने गणकलाई तालिम सञ्चालन गरिएको छ। राष्ट्रिय जनगणना अभियानलाई सफल पार्न तयारी तीव्र पारिएको जनगणना कार्यालय दाङका प्रमुख तुलसीराम पोखरेलले जानकारी दिनुभयो। मुख्य गणनाको लागि अगाडि बढिरहेका छौँ। यसको लागि कार्तिक 13 गतेदेखि 16 गतेसम्म हामी गणकहरूको तालिममा अगाडि बढिरहेका छौँ र दाङ जिल्लामा करिब 804 जना गणकहरूलाई 5वटा इलाकाहरूमा बाँडेर हामी व्यवस्थित रूपले तालिम सञ्चालन गरेको अवस्था छ। 10 वर्ष अघि 2068 सालमा गरिएको जनगणनाको क्रममा दाङ जिल्लाको 5,52,000 जनसङ्ख्या थियो। 10 वर्षपछि अहिले 2078 सालमा गर्न थालिएको राष्ट्रिय जनगणनामा जिल्लाको जनसङ्ख्या 6,60,000 को वरिपरि पुग्ने आकलन गरिएको छ। जनगणनाको काम मुख्य गरी 2 चरणबाट सम्पन्न गरिन्छ। पहिलो चरणमा हरेक घर परिवारको विस्तृत विवरण सङ्कलन गर्ने गरिन्छ। यो काम सकिएको छ। अब मूल गणनाको काम बाँकी छ। मूल गणनामा व्यक्तिगत तथा पारिवारिक सबै प्रकारका विवरण सङ्कलन गरिनेछ। यसरी सङ्कलन गरेको विवरणले राष्ट्रिय योजना निर्माणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्ता तथ्याङ्कहरूले सबै खालका योजनाहरू बनाउनलाई आवश्यक हुन्छ। यसको अर्थ राज्यका सम्पूर्ण नीति योजनाहरू बनाउनलाई जनगणनाबाट आउने तथ्याङ्क नै मुख्य आधार हो। यसको अर्थ यही आधारमा रहेर हामी 10 वर्षमा यसको आधारमा टेकेर योजना तथा नीतिहरू बनाउने हो। यसको अर्थ विकास सम्बन्धी योजनाहरू, आर्थिक योजनाहरू, रोजगार बेरोजगार सम्बन्धी योजनाहरू, विभिन्न सामाजिक सुरक्षा जस्तो अपाङ्गका कुराहरू, वृद्धका कुराहरू, रोगीका कुराहरू, मातृमृत्युका कुराहरू, विभिन्न नीतिहरू यही योजनामै टेकेर बनाउने। यसकारण यसैको आधारमा नै बनाउने सम्पूर्ण नीति नै यसमा आधारित हुन्छन् भन्न सकिन्छ। नेपालमा विक्रम सम्वत 1968 सालबाट राष्ट्रिय जनगणना सुरु भएको थियो। हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणनाको कामलाई अभियानकै रूपमा सञ्चालन गरिएको छ। यस क्रममा घर घरमा पुग्ने गणकलाई सही सूचना दिएर यो राष्ट्रिय अभियानलाई सफल बनाउने दायित्व हामी सबैको हो।
दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज PCR र एन्टिजेन परीक्षणमा गरी 356 जनामा कोरोना संक्रमित थपिएका छन्। यस्तै थप 518 जना निको भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,93,789 पुगेको छ। सोही अवधिमा 2 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,436 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा कोइला विस्थापनबारे 190 देश र संस्थाले सहमति गरेका छन्। पोल्यान्ड, भियतनाम लगायत कोइला प्रयोग गर्ने मुख्य देशसहित 190 देश तथा संस्थाले कोइला प्रयोग रोक्ने प्रतिबद्धता जनाएको बेलायत सरकारले जनाएको छ। तर कोइलाका प्रमुख प्रयोगकर्ता अस्ट्रेलिया, भारत, चीन र अमेरिकाले हस्ताक्षर भने गरेका छैनन्। जलवायु परिवर्तनका लागि कोइला प्रमुख कारक तत्त्व रहेको छ। सहमतिमा हस्ताक्षर गरेका देशहरूले अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा कोइला प्रयोग हुने ऊर्जा उत्पादनमा हुने सबै किसिमका लगानी अन्त्य गर्ने जनाइएको छ। उनीहरूले सन् 2030 को दशकमा धनी देशमा र सन् 2040 को दशकमा गरिब मानिएका देशमा कोइला ऊर्जालाई विस्थापित गर्न सहमति जनाएका हुन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेर 91,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि आज 90,500 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने आज स्थिर रहँदै प्रति तोला 1,225 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बंगलादेशलाई 8 विकेटले हराएको छ। दुबईमा बंगलादेशले दिएको 74 रनको लक्ष्य अस्ट्रेलियाले मात्र 2 विकेट गुमाएर 38 बलमै भेटाएको हो। अस्ट्रेलियाका लागि एडन फिन्चले 20 बलमा 40 रन बनाएका छन्। यस्तै डेभिड वार्नरले 18 र मिचेल मार्सले अभिजित 16 रन बनाएका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बंगलादेश 15 ओभरमा अल आउट हुँदै 73 रन बनाएको थियो। सँगै अस्ट्रेलिया अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। बंगलादेश पनि यसअघि नै बाहिरिसकेको छ। आज राति हुने दोस्रो खेलमा वेस्ट इन्डिजले श्रीलङ्काको सामना गर्नेछ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एमा पञ्चक अर्थात् तिहार अन्तर्गत आज लक्ष्मी पूजाको दिन ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिँदै
कैलालीमा सम्बन्ध विच्छेद गर्ने परिवारको संख्या प्रत्येक वर्ष बढ्दै सम्बन्ध विच्छेदका कारण सन्तान र समाजमा असर देखिन सुरु। चाडपर्वको मौका छोपी भन्सार छलेर अवैध कारोबार गर्ने प्रवृत्ति रोकिएन। रूपन्देहीमा फेरि लाखौं मूल्यको सामग्रीहरू प्रहरीको नियन्त्रणमा। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि कोइला विस्थापन गर्न 190 देश सहमत। भारत, चीन, अमेरिका र अस्ट्रेलिया विपक्षमा। र आइसिसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले बङ्गलादेशलाई 8 विकेटले हरायो। दोस्रो खेलमा वेस्ट इन्डिजले श्रीलङ्काको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।